हामी अहिले जसरी तीन तहको सरकारमा छौं संघीय प्रादेशिक र स्थानीय तहको संविधानले त मूलभूत रूपमा तिनको क्षेत्राधिकारको बारेमा गीतेको छ तर त्यस अनुसारका ऐन बन्न नसक्दा संघीय निजामती ऐन कर्मचारी समायोजनसँग सम्बन्धित सबभन्दा महत्त्वपूर्ण ऐन हो त्यस्तै अरू पनि ऐनको व्यवस्था समयमा हुन नसक्दा संहिता कार्यान्वयनको विषय अघि यहाँ जसरी उठाउनु भयो नि खेलकुद क्षेत्रमा मात्रै होइन अन्य क्षेत्रमा पनि संविधानले अङ्गीकार गरेको मर्म र भावना अनुसार जान सकेको छैन म यहाँहरूलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने अहिलेको सरकारको ध्यान चाहिँ संघीय निजामती ऐन बनाउने र अन्य समायोजनसँग सम्बन्धित ऐनहरू पनि बनाएर अगाडि जाने कुरामा दृढ छ संघीय निजामती ऐन अन्तिम चरणमा छ मेरो कोसिस छ यही सदनमा त्यसलाई प्रस्तुत गर्ने र त्यसलाई पारित गरेपछि अहिलेका धेरै अन्यलहरू चाहिँ समाप्त हुन्छन् र एउटा नयाँ गति संहिता कार्यान्वयनले लिन्छ हामीले जस्तो सोचेको हो सिंहदरबारलाई जनताको घर दैलोमा भन्ने चिज सोचिएको हो त्यो चिज कार्यान्वयन हुन सक्छ म यो कुरा पहिला भन्न चाहन्छु